नमस्कार सबैजनालाई स्वागत छ आज पनि हामी 3D तथा मोडलिङ एनिमेसन सम्बन्धी अनलाइन क्लासमा उपस्थित भएका छौँ। आजको क्लासमा हामीले भिडियो एडिटिङ सम्बन्धी हामीले केही कुराहरू सिकाउनेछौँ। कम्प्युटर मेरो चाहिँ कम्प्युटरमा कुनै समस्या परेछ र सर्ट आउट गरिसकेँ। अब हिजोको क्लासमा हामीले पावर डाइरेक्टर सम्बन्धी केही कुराहरू सिकाएका थियौँ होइन। त्यसमा हामीलाई कुनै साउन्डको आवश्यकता परेको हुनाले अब तपाईँले साउन्ड रेकर्डिङको लागि यो जुन सफ्टवेयरको सहायताबाट हामीले रेकर्डिङ गर्न जाँदैछौँ र तपाईँले जुन चाहिँ साउन्ड रेकर्डिङ गर्न खोज्नु भएको छ नि त्यो साउन्ड चाहिँ कुन साउन्ड हो भने नि मैले तपाईँलाई क्यारेक्टरको अब हामीले एडिटिङ गर्दा भिडियोहरू यहाँसम्म पुगेका छौँ। अब जुन यो क्यारेक्टर छ नि ल मैले प्ले गरिरहेको छु है अब यो जुन क्यारेक्टर एउटा सम्बन्धित ठाउँमा जान्छ हो ल हेर्नुहोस् यो सम्बन्धित ठाउँमा पुगिसकेपछि यो कसरी हुन पुग्यो। अघि चाहिँ रातो कपडा लागेको क्यारेक्टर हिँडिरहेको थियो होइन होइन। हाम्रो पार्ट वान पार्ट टूलाई हामीले चाहिँ कुनै चेन्ज गरेका त छैनौँ सर। यो क्यारेक्टर चाहिँ अब यहाँनिर चाहिँ क्यारेक्टर पुगिसकेपछि अब क्यारेक्टरले बोल्ने कुरा के हो त त्यो कुरामा कन्फ्युज नहुनुहोस् तपाईँ है। एक आपसमा बोलेको शब्दहरू के हो के को बारेमा बोलेको छ त यो जुन अहिले हात चाहिँ एउटा एक्टिभिटिज हातको एक्टिभिटिज देखाइरहेको छ नि हो यसले के भनेको छ बुझ्नुभयो। त्यो कुराहरू रेकर्ड गर्ने हो क्या हामीले त सर। यसमा नि सुरुमा चाहिँ यसले भनेको छ कि भन्नुहोस् यसमा सुरुमा यसले भनेको छ कि एउटा मतलब बहुसँग पहिलाको कुरा हो होइन एउटा व्यापारीको दुईवटा बच्चा थियो होइन दुईवटा बच्चा हातै छ देखाउने हो त्यसले बोलेको देखाउने होइन के देखाउने रे मतलब त्यो व्यापारीको मतलब दुईवटा बच्चा थियो त्यो मात्रै देखाउने हो क्या। अनि यहाँनिर चाहिँ बोलेको एक्टिभिटिज किन बनाइयो त थाहा भएन मलाई तपाईँको क्यारेक्टर तपाईँको डिजाइन अनुसार हामीले क्यारेक्टरको लागि डिजाइन निकालेको होइन र हजुर सर। सर सुरुमा यस्तो छ क्या बहुत समय पहिले की बात है एक नदी का किनारा था उसके पास एक व्यापारी का घर था व्यापारी बहुत ही पैसे वाला था उसके दो बच्चे थे तो मात्रै सर दुईवटा बच्चालाई त्यो मात्रै देखाउने हो अनि सर बादमा चाहिँ यिनीहरूले त्यो नदीमा जाउँछ बोट लिएर नि यति यति बेलालाई चाहिँ टुट गरेर देखाउने हो त्यो अनि दुईवटा बच्चाहरूलाई देखाउने कुरालाई फेरि हातको एक्टिभिटी चाहिँ एनिमेसन किन बनाउनु भन्नुभयो त तपाईँले कुरो त्यसो हो नि त ओके ओके सिक्दै जाने हो। तपाईँले दुईवटा बच्चाहरू हिँडेको देखाउन सकिन्थ्यो होइन तर चाहिँ यहाँ बोलेको देखाइया छ भने अब हामीले यसलाई यसमा केही कुराहरू बोलेको हामीले वर्डहरू राख्नुपर्छ है। अब बोल्नुपर्ने साउन्डहरूको बारेमा कहाँनिर छ ल भन्नुहोस् यसमा तपाईँ तपाईँलाई मैले प्ले गरेर देखाइदिन्छु तपाईँको हिस्टोरीको आधारमा बोल्नुपर्ने कुराहरू कहाँनिर छ हो यहाँनिर होला होइन
यसले के भनेको छ, नमस्कार भनेको छ या के भनेको छ? सर, लो यहाँनिर यो कन्भर्सेसनमा है, हजुर, यसमा चाहिँ हामीले के हाल्नुपर्छ ल भन भन्नु। यसमा सर उसने पेंटर को बोलाया और बोला भाई आप सारी मेरी नाव को पेंट कर दो, तो चाहे व्यापारी लोग पेंटर लाए वहाँ सब में एवं नाव लाए चाहे पेंट कर दो बने रहो बन सके। यो पेंटर को नाम चाहे क्यों? तो पेंटर को तो नाम सर के यही सर रख दाम सर नहीं सर जी रख दाम सर गप्पू तो पहले हजुर जे राख्दा पनि हुन्छ हजुर सर। फर इक्जाम्पल सर सर पेन्टरको नाम चाहिँ सर शुभम रहेछ होइन, ओके, अनि त्यो व्यापारीको नाम चाहिँ सर फर इक्जाम्पल सर के सर सुरेश या अनिल सुनिल केही हुन सक्छ नि सर, ओके। अब यो व्यापारीले एउटा पेन्टरलाई भनेको शब्द के हो? त्यो व्यापारीले पेन्टरलाई भनेको शब्द यो हो कि मतलब मेरो नामलाई चाहिँ तिमीले पेन्ट गरिदेऊ, अनि त्यसपछि त्यो पेन्टरले भन्छ त्यो व्यापारीलाई ठिक छ म चाहिँ गरिदिन्छु, यत्तिकै भनेको छ। ओके, अब तपाईँले यहाँनिर के रेकर्डिङ गर्नुहोस् भने ल मैले यहाँ रेकर्डिङ गर्दैछु है। ओके, मैले एक दुई तिन भन्छु तपाईँले सुरु गर्नुहोस् है। ओके, त्यो व्यापारीले सम्बन्धित पेन्टरको नाम लिएर बोल्नुपर्ने हुन्छ, अर्थात् कृष्ण यो मेरो बोट हो, यस बोटलाई पेन्ट गर्नुपर्नेछ अर्थात् पेन्ट गरिदेऊ भन्नुपर्ने हुन्छ है तपाईँले है। ल मैले 1 2 3 भन्नु सुरु गरेँ है। ओके, 1 2 3 फेरि उस पेन्टर ने सरी भएन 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 यसो गर्नु सर तपाईँले स्लो गर्नु हुँदैन, यसको लेन्थ भनेको ठुलो हुन्छ है यो रेकर्डिङको, बुझ्नुभयो? एकदम फास्टमा तपाईँले के रेकर्डिङ गर्नुपर्ने हुन्छ भने पेन्टर भाइ अर्थात् पेन्टर भाइ तपाईँले मेरो बोटलाई पेन्ट गरिदिनु पर्यो, त्यति मात्र भने पनि हुन्छ कि पेन्टर अलिक छिटो भन्नु पर्यो है, त्यो ढिला चाहिँ होइन है। पेन्टर भाइ मेरो बोटलाई तपाईँले पेन्ट गरिदिनु पर्यो, पेन्टर भाइ मेरो बोटलाई तपाईँले पेन्ट गरिदिनु पर्यो। ओके सर, हिन्दीमा नि सर? हिन्दीमा भन्नुहोस् या नेपालीमा, तपाईँले अहिले सिक्दै हुनुहुन्छ है, तपाईँले ओरिजिनल कन्टेन्टलाई तपाईँले जस्तो सुकै ल्याङ्ग्वेजमा पनि भन्न सक्नुभयो, बनाउन सक्नुभयो, तर अहिले तपाईँ सिक्दै हुनुहुन्छ, हिन्दीमा भन्दा पनि भयो नेपालीमा भन्दा पनि भयो है। पेन्टर भाइ मेरो बोटलाई पेन्ट गरिदिनु पर्यो, अलिक छिटो चाहिँ बोल्नु पर्यो है, किन लेन्थ बढी हुन्छ त्यो मैले अहिले तपाईँलाई सिकाउँछु। यो एउटा चाहिँ रेकर्डिङ गर्ने एउटा सिस्टम हो यसको, यसको चाहिँ सेकेन्ड चाहिँ अलिक छिटो चलेको देखिन्छ होइन, उसकोमा आइक्लोनमा जुन चाहिँ फाइलहरू इम्पोर्ट गर्दाखेरि अलिकति डिफ्रेन्ट देखिएको छ, त्यस कारणले गर्दाखेरि अलिक छिटो बोल्नुपर्छ है। ल वान सर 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 भन्नुहोस् सर, त्यो मतलब पाइलले भन्छ कि पेन्टर भाइ तपाईँ मेरो नाउँले पेन्ट गरिदियो, अनि त्यसपछि त्यो पेन्टरले चाहिँ फेरि भन्छ ठिक छ म तपाईँको नाम चाहिँ पेन्ट गरिदिन्छु, त त्यो मतलब पाइलले भनेपछि स्टप गर्ने हो कि मतलब गर्ने हुन्छ, स्टप नगर्दा पनि हुन्छ। ओके है, उता हामीले एडिट गर्न सकिन्छ है। ल वान टु एकछिन सर, हजुर हजुर भनौँ, पेन्टरको बोलाए अरू बोला। ओ ओके सर, 1 2 3 पेन्टर भाइ तपाईँ आप सर के म नेपाली पनि बोल्छु र हिन्दी पनि बोल्छु है एकछिन तपाईँलाई तपाईँलाई भएन तपाईँलाई भएन, तपाईँकोबाट चाहिँ रेकर्डिङ आइदिएन है, बुझ्नुभयो? आउँछ सर आउँछ सर आउँदैन आउँदैन, नै नै तपाईँ पाउनुहोस् त
पख्नुस् है यसलाई चाहिँ मैले मिनिमाइज गर्छु है त मैले अहिले तपाईको मेरो डिस्प्लेबाट मैले रेकर्डिङ गर्दिन्छु है त सर हजुर एक दिन सर लास्ट टाइम सर ल एक दिन सर बोला ओके सर वन टू अनि थ्री ल पेंटर भाई आप मेरे सारे नाप को पेंट कर दो पेंटर बोला ठीक है फिर वो व्यापारी अपने काम पे चला गया मैले यहाँ रेकर्डिङ गरेको छु तपाईँको हजुर सुन्नुहोस् सुन्नुहोस् तपाईँको मैले रेकर्डिङ गरेको छु तपाईँले त फेर आफ्नै काममै चल गया त भन्नु परेन है मैले के भने भने पेन्टर भाइ मेरो बोटलाई पेन्ट गरिदिनु पर्यो त्यति भन्नुहोस् अनि त्यसपछि उसले हुन्छ म गरिदिन्छु भन्नु पर्यो या हुन्छ म गरिदिन्छु अर्थात् कुनै शब्द तपाईँले त्यति मात्रै बोल्नु पऱ्यो कि फेरि ऊ गया फेरि यही आया घुम्नै गया ऊ यो यति नाचा नानाथरी चाहिँदैन एउटा सही पोइन्ट लिनुपर्छ है हामीले ल ओके मैले एक दुई मैले मेरोबाट रेकर्डिङ गरेर कपी पेस्ट त्यहाँ गरिदिन्छु है मैले बुझ्नु भयो मेरो कम्प्युटरबाट मैले रेकर्डिङ गरेर त्यहाँ कपी पेस्ट गरिदिन्छु तपाईँकोमा अहिले माइक छैन डेस्कटपमा हो माइक नभएको कारणले गर्दाखेरि रेकर्डिङ हुन गाह्रो भइरहेछ मेरो मात्र चाहिँ अहिले हामी चाहिँ यो सर्भरबाट चलिरहेछौँ भने मैले चाहिँ मेरोबाट रेकर्डिङ गर्छु मैले वान टू थ्री भन्नु बित्तिकै सुरु गर्नुहोस् है के शब्द बोल्ने भन्ने तपाईँ पहिला कन्फिडेन्स हुनुहोस् है ल मैले वान टू थ्री पेंटर भाई आप मेरे सारे नाप को पेंट कर दो ठीक है भाई मेकअप पेंट कर दूंगा ल एक्सपोर्ट एमपी थ्री पाउनुहोस् है मैले यहाँ एक्सपोर्ट गर्दैछु मेरो डेस्कटपमा एक्सपोर्ट गरिसकेपछि मैले हेर्छु है त मेरोमा यहाँ प्ले आउँछ आउँदैन एक्सपोर्ट एक्सपोर्ट एमपी थ्री डेस्कटप यस ओके युनाइटेड मैले चाहिँ पिएलसी प्लेबाट प्ले गर्छु हेरौँ अब मैले तपाईँको डेस्कटपमा मैले ल्याइदिन्छु है त मेरोबाट मैले रेकर्डिङ गरेको छु यहाँनिर चाहिँ यो फाइल चाहिँ मैले ल्याएको छु है त अब हामीले यो फाइललाई साउन्डमा लगेर राखिदिन्छौँ है यहाँनिर राख्दा पनि हुन्छ अर्थात् हामीले अब कहाँनिर छ क्यारेक्टर ए सुनिए न सर
तपाईँको साउन्ड साह्रो आएको छ मेरोबाट रेकर्डिङ गर्दा। अहिले आएको छ साउन्ड अलिकति छैन सर, अलिअलि पनि आएन हो? हजुर आएन, तर मैले त सुनिरहेको छु त। तपाईँ मोबाइलबाटै मसँग कुरा गर्नुभएको छ होला हो? हजुर सर, हो मोबाइलबाटै भएर तपाईँले चाहिँ साउन्ड सुन्नु भएन। तपाईँको कम्प्युटरमा यो अहिले साउन्ड सिस्टम भइरहेछ, त्यो कम्प्युटरको कनेक्सन तपाईँको कानमा हुन्थ्यो भने तपाईँले यसको साउन्ड सुन्नुहुन्थ्यो। त्यो चाहिँ कम्प्युटरमा त स्पिकर रहेछ नि सर, स्पिकर छ होइन? हजुर अब स्पिकर भए पनि त्यहाँ स्पिकरको भोल्युम बढाउनुहोस् त अलिकति, पुरा हाई छ सर यसको त। एकछिन यहाँनिर ठिक छ ल हेर्नुहोस्। एंटर भाई, आप मेरे साइन अप को पिन कर दो। ठीक है भाई, पिन कर सेंड कर दूंगा। ला आए आवाज? हजुर सर, एकदमै सानो आवाज आछ सानो आवाज, त्यो किनभने तपाईँको डिभाइसले गर्दा त्यो भएको। अब हामीले चाहिँ साउन्ड ठ्याक्क यो यो लेफ्ट साइडको मालिकले बोलेको शब्द र चाहिँ यो काम गर्ने पेन्टरले बोलेको शब्द हामीले कसरी मिलाउने भन्ने कुरा हुन्छ है। यहाँनिर हामीले नेक्स्ट गरेर चाहिँ सेकेन्ड अगाडि पछाडि गर्न सकिन्छ यसरी है। ठ्याक्कै 20 सेकेन्डमा मैले लगेको छु, कहाँनिरबाट सुरु भएको छ हेर्छु है। 20 भन्दा अझै यतै पुग्नु पर्दो रहेछ, 23.12। एंटर भाई, 23 23 गयौँ है त। ट्वेन्टी थ्रीबाट सुरु गर्छ हेरौँ, 23 भन्दा अझै जा यता जानु पर्ने चाहिँ 22.22। ल अब हामीले यहाँनिरबाट 22.1 1 घन्टा 22 मिनट 20 सेकेन्ड 22 सेकेन्डबाट चाहिँ यो शब्द बोलेको छ भने अब हामीले के गरिन्छ, यसलाई बिचबाट क्रप गरिन्छ है, स्प्लिट गरिन्छ, भन्नुभयो। अब स्प्लिट गर्ने भनेको यो एउटा पिस हो, यसलाई हामीले डिलिट गरिन्छ, यो चाहिँ हामीलाई चाहिँदैन, भन्नुभयो। यहाँबाट चाहिँ हाम्रो साउन्ड सुरु भएको छ। ठिकैसम्म भएको छ हो। अब हामीले यसलाई के गरिन्छ, यसलाई पनि हामीले स्प्लिट गरिन्छ, भन्नुभयो। स्प्लिट गरिसकेपछि यो दुईवटा पार्ट भयो हो। अब यो एउटा पार्ट चाहिँ हामीले कहाँनिर प्रयोग गर्ने त भन्दा, अब यो जुन चाहिँ मालिकले बोल्दाखेरि कहाँनिर यसको चाहिँ एक्टिभिटीसँग मिल्ने गरी हामीले राख्नुपर्ने हुन्छ है। यसलाई चाहिँ अलिकति मुभ गरेर यो सानो फाइल भएको हुनाले
अब ल हेर्नुहोस् है, मालिकले बोल्छ है त, ल لا لا كارجنجا سما زي اسلام لي اسبوسي كباغ لي عمري دريد غادي هاي او دهن سكرون زلا يلس انتر بھائی آپ میری سائن اپ اوپن کر دو ٹھیک ہے بھائی بیک اپ سینڈ کر دوں گا अब यसलाई हामीले थोरै मुभ गरेर यतापट्टि ल्यायौँ भने यति भए पनि केही फरक पर्दैन। अब हामीले चाहिँ यस साउन्डलाई लक गरेर यसलाई चाहिँ ओपन गर्छौँ र चाहिँ यसलाई हामीले अलिकति काटिदिनुपर्छ है। हेर्नुहोस् अब यो जुन पार्ट छ नि, यो एउटा सानो माथिको भिडियोको पार्ट है, यसलाई हामीले एकपल्ट डिलिट गरिदिउँ है त। हेर्नुहोस् अब तपाईँ देख्न सक्नुहुन्छ दाजु, यो जुन ठिकै भाइ पेन्ट गरिदुङ्गा भनेर भनिरहेको छ नि, यो अलिकति यो हाम्रो क्लिप चाहिँ सानो भएको छ है, सुन्नुभयो? अलि छिटो बोल्नु भएको छ तपाईँ, बुझ्नुभयो? थोरै छिटो बोलेको हुनाले हाम्रो क्लिप चाहिँ फास्ट भएको छ। यो त तपाईँले मेन्टेन गर्ने कुरा हो है, जुन जस्तो चाहिँ जुन तरिकाले तपाईँले अहिले साउन्ड रेकर्डिङ गर्नुभयो नि, पेन्टर भाइ मेरा ओ बोर्ड पेन्ट गरिदेऊ भन्नुभएको छ नि, त्यो एउटा पोलाइटली बोल्नुपर्छ है। पेन्टर भाइ जो मेरा बोट है उसको पेन्ट करना है, या तो पेन्टर भाइ मेरा जो बोट को पेन्ट कर दो, एउटा बोल्नेको तरिका पोलाइट र शब्द मिलाएर हरेक पटक चाहिँ एउटै लयबाट चाहिँ काम गर्नुपर्ने हुन्छ है, ताकि यहाँ दुईवटा क्यारेक्टर छन्, दुईवटा क्यारेक्टर सब के अरे भोइसहरू फरक फरक हुनुपर्छ, बुझ्नुभयो? अहिले हामीले तपाईँलाई सिकाउनको लागि एउटै भोइस एउटै व्यक्तिको भोइसबाट हामीले सिकाइरहेछौँ भने भोलि तपाईँले भोइसलाई चेन्ज गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? अनि पछि बल्ल तपाईँको भिडियोको चाहिँ एउटा डिजाइन निस्किन्छ है त। तपाईँ देख्नु भएको छ होला कार्टुन मुभीहरू फरक फरक आवाजका फरक फरक मान्छेका भोइसहरू फरक फरक हुन्छन् हो। अब यो चाहिँ जुन मान्छे चाहिँ उभिरहेछ उभिएर यसले के सोचेको हो या केही बोलेको हो या चाहिँ के गरेको भन्ने कुरा तपाईँले त्यसै अनुसार गर्नुपर्ने हुन्छ है। अब यो मान्छे यता आउँछ
यसमा पनि केही शब्दहरू बोलेको शब्दहरू बनाउनु पर्छ तपाईँले भन्नुभयो बनाउन सक्नुभयो तपाईँले अब यो जुन चाहिँ बोटलाई चाहिँ पुस गरेको छ नि पुस गर्दाखेरि उसले चाहिँ जस्तो कनिरहेको चाहिँ आवाज लगायत यसले चाहिँ अलिक बल प्रयोग गरेको आवाजहरू त्यो मिक्स गरेर हाल्न सक्नुभयो होइन यसले चाहिँ यहाँ अहिले त पेलिरहेको छ नि त होइन पेल्दाखेरि अप्ठ्यारो फिलिङ गरेर पेलेको देखाउनु पर्यो हो यी किसिमका कन्भर्सेसनहरू तपाईँले आफै चाहिँ रेकर्डिङबाट बनाउनुपर्छ सबैभन्दा पहिला तपाईँले के गर्नुपर्छ भने रेकर्डिङको लागि माइकको चाहिँ तयारी गर्नुपर्ने हुन्छ है बुझ्नु माइकको लागि चाहिँ तयारी तपाईँ गर्नुभयो भने तपाईँले चाहिँ साउन्ड रेकर्डिङ गर्न सक्नुहुन्छ है अहिले तपाईँको माइकको समस्या छ माइकलाई राम्रोसँग सेटअप गर्नु होला अब किनभने तपाईँको घरमा म अहिले हुन्थेँ भने म सेटअप गरिदिन्थेँ अब फिजिकल्ली त्यहाँ के समस्या छ भन्ने कुराहरू मैले देखेको छैन त्यसलाई एकपल्ट चाहिँ राम्रोसँग चेक गर्नु छ रेकर्डिङ गर्ने सिस्टममा अगाडि बढ्नु होला अब जस्तो यसमा तपाईँको जुन साउन्ड एउटा दुईवटा साउन्ड राखियो यसभन्दा अगाडिको साउन्डहरू पनि यसै गरी राख्ने हो बुझ्नुभयो अब यहाँनिर छ यो चाहिँ हिँडिरहेको जुन एउटा चाहिँ भाग छ नि यो पार्ट ऊ त्यहाँ दुईजना मान्छे छ यता दुईजना मान्छे छ उता एउटा मान्छे छ हो यो बेलामा बिना साउन्डको चाहिँ मुभी बनाउनु भन्दा यसमा चाहिँ हामीले चराचुरुङ्गीहरूको साउन्ड हो हावा चलेको रुखहरू हल्लिएको पातहरू खसेको लगायत अन्य विभिन्न किसिमका कुराहरू राख्न सकिन्छ बुझ्नुभयो मुभीलाई एउटा राम्रो देखाउनको लागि अब यो हिँडेको ठाउँमा तपाईँले मान्छे बोलेको छैन चराचुरुङ्गीको साउन्ड राख्न सकिन्छ बर्डहरूको बुझ्नुभयो किन यहाँ त रुख छन् जङ्गल छ हो हावा चलेको छ हो यो किसिमको साउन्डहरू तपाईँले यहाँनिर मिक्स गर्नुपर्छ त्यसपछि फेरि चाहिँ त्यो ठाउँमा मान्छे भेट यहाँनिर चाहिँ उसले पेलिरहेछ पुस गरिरहेछ यसमा चाहिँ आफूले चाहिँ पुस गर्दाखेरि बल लगाएको किसिमको आवाज होइन कति गरुङ्गो रहेछ कति गाह्रो रहेछ भन्ने यस्ता शब्दहरू विभिन्न किसिमका वर्डहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है यसै गरी तपाईँले सबैभन्दा पहिला त तपाईँले साउन्ड रेकर्डिङको लागि एकदम तपाईँ सेटअप गर्नुहोस् र त्यसपछि बल्ल हामी चाहिँ एडिटिङको लागि अगाडि बढ्छौँ है त आजको उसबाट तपाईँले अब यति नै सिक्नुहुन्छ मैले दिउँसो पनि एउटा तपाईँलाई सफ्टवेयर ट्रान्सफर गर्छु है मेरो डेस्कटपबाट दिउँसो तपाईँको क्लास छ होला सायद त्यसपछि कतिखेर पुग्नुहुन्छ मलाई चाहिँ खबर गर्नु होला एक्जाम छ आज हजुर हजुर ठिक छ सर आज 10 बजेदेखि 11 बजे एक्जाम छ त्यसपछि पनि क्लास ठिक छ मैले तपाईँलाई मेरो समय अनुकूल मिलाएर खबर गर्छु र चाहिँ एउटा सफ्टवेयर ट्रान्सफर गराउँला सफ्टवेयरको कुनै फाइलहरू मिसिङ रहेछ भने त्यो पनि हेरौँला है आजको क्लासमा तपाईँले साउन्ड रेकर्डिङलाई सेटअप गर्नुहोस् है त ल आजको क्लासमा तपाईँले साउन्ड कसरी मिक्सिङ गर्ने कुराहरू कट गर्ने कसरी जस्तो चाहिँ तपाईँले यो साउन्ड र यो माथिको भिजुअललाई होइन स्प्लिट गर्नु पऱ्यो भने तपाईँ के गर्ने भने दुईवटालाई एकचोटि स्प्लिट नगर्नुहोस् है जस्तो तपाईँले यहाँ बिचको भागमा आउनु भएको छ अहिले त दुईवटा क्लिपको बिचको भागमा आउनुहुन्छ र चाहिँ यहाँ स्प्लिट गर्ने ठाउँ अप्सन दिँदैन र अहिले चाहिँ यो भिडियोको बिचको भागमा आउनुभयो भने यहाँनिर चाहिँ स्प्लिट गर्ने चाहिँ एउटा चाहिँ अप्सन दिन्छ है र त्यस्तो अवस्थामा के गर्ने भने यो साउन्ड पनि यहीँनिर छ भने स्प्लिट गर्नु भने दुइटै साउन्ड र माथिको दुइटै स्प्लिट हुन्छ बुझ्नु जस्तो मैले यहाँनिर देखाउँछु अहिले साउन्डको ठाउँमा नगएर यहाँनिर देखाउँछु है अब यहाँनिर मैले चाहिँ स्प्लिट गर्न बित्तिकै के हुन्छ यो तल्लो भाग पनि स्प्लिट भएर लानुहोस् भन्छु त लानुहोस् मैले साउन्डको बिचमा लगाएको छु हो साउन्डको बिचमा र क्लिपको बिचमा भयो भने
स्प्लिट करता हरी दुईटे स्प्लिट भैदि भन्नु सर यो हाम्रो चाहिँ अलग अलग पार्ट हो गरे यो है एउटै भिडियोमा भएको साउन्ड त होइन हैन अलग अलग पार्ट हो ओके ओके हामी किनभने भिडियो भिडियोलाई मात्रै उ गरिरहेका छौँ है अब लान्स यहाँ देख्न सक्नुहुन्छ स्प्लिट देख्नुभयो तपाईँले अहिले स्प्लिट भएको साउन्डलाई पनि स्प्लिट भएको देख्नुभयो हो यसरी स्प्लिट भएको हुनाले साउन्डलाई लक गरिदिएर अनि चाहिँ भिजुअललाई चाहिँ स्प्लिट गर्न सकिन्छ है त ल आजको क्लास तपाईँले साउन्ड रेकर्डिङको मैले यसलाई चाहिँ यति नै सेभ गरिदिन्छु अहिले होइन सेभ प्रोजेक्टमै मैले सेभ गरिदिएको छु भोलि यसलाई चाहिँ प्लस पोइन्टमा जाउँला र तपाईँले साउन्ड रेकर्डिङको लागि सेटअप गरोस् सकभर तपाईँले भोइस एकदम क्लियर जुन चाहिँ तपाईँले चाहिँ माइक लिनुभएको छ त्यो माइकलाई मोबाइल डेस्कटपमा एकदम राम्रोसँग कनेक्सन गर्नुहोस् होइन कनेक्सन गरेर सेटअप गरेर रेडी गर्नुहोस् अनि अगाडि बढौँ है त